खट्टी मिठी चाहिँ हामी प्रायः सबैलाई बनाउन आउँछ। बनाउन पनि सरल छ नि त। अनि कसरी बनाउँदाखेरि चाहिँ यसरी सर्लक सर्लक चानै रहन्छ अनि लामो समयसम्म पनि टिक्छ भनेर मैले छोटो भिडियो तयार गरेको छु। पहिले आँपलाई मजाले पखाल्ने, ओभानो भएपछि यसलाई तास्ने अनि मसिनो मसिनो टुक्रा बनाउने, यत्रो यत्रो चाना बनाउने। हेर्नुहोस् त, धेरै ठुलो राम्रो हुँदैन। अब यसलाई 2-4 घन्टालाई मजाले घाममा सुक्न छोडिदिन्छु। हेर्नुहोस् त, 2-3 घन्टा मैले मजाले घाममा राखिदिएको थिएँ। यसरी ओइलायो। अब अचार बनाउनलाई तयार गर्छु। मैले तोरीको तेलमा 5 फुरन राखेँ। तेल पनि धेरै चाहिँदैन, खट्टी मिठीलाई थोरै तेल हुँदा हुन्छ। मैले आँप चाहिँ करिब 1-1.5 किलो जति लिएँ होला, नापेको छुइनँ। अनि एकदमै सानो आँचमा बनाउने यसलाई, नभए यो डढ्ने सम्भावना हुन्छ नि त। थोरै बेसार अनि अलिक मजाले नुन राखिदिएँ मैले। अब यसलाई सर्लक्क सबैतिर नुन लाग्ने गरी सानो आँचमा यसलाई एकछिन चलाउँछु। यति सजिलो छ बनाउनलाई। अब सक्खर राखिदिएँ मैले यसमा। मजाले नुन बेसार लागिसकेपछि सक्खर राखेँ। धेरै सक्खर पनि राख्दिनँ, म ठिक्क राख्छु। 1.5 किलो जति आँप थियो भने 300 ग्राम जति मैले सक्खर राखेँ। अब एकदम आँच चाहिँ सानो बनाउनुपर्छ क्या, ग्यास चाहिँ सानो बनाउनुपर्छ। अनि यो सक्खर पग्लियोस् अनि नडढोस्, घरिघरि चलाइरहनुपर्छ। अनि यो पग्लेर सबै आँपमा मिल्छ नि त, अनि एकदम राम्रो बन्छ। हेर्नुहोस् त, आँप खुडिएको छैन, सर्लक सर्लक छ। हल्का घाममा सुकाएर बनाउँदाखेरि खुडिँदैन, सर्लक सर्लक हुन्छ। यो चाहिँ मसला हो। मसलामा के छ त्यो पनि हजुरहरूलाई भन्छु। धनियाँ, सौँफ, मुङ्ग्रेलो, मेथी, ज्वानो र तोरीलाई मैले भुटेर यसरी पिसेको हो। यसले चाहिँ खट्टी मिठीलाई एकदमै मिठो बनाउँछ। 2-3 चम्ची यसमा राखिदिएँ अनि यसलाई मजाले सर्लक सर्लक चलाइदिने। अब करिब 1-2 मिनटसम्म यसलाई ग्यासमै छोडिदिने। अब कतिको पिरो खान्छौँ, पिरो त राख्नै पर्यो। कतिको खान्छौँ हामी, त्यही अनुसारको पिरो पनि यसमा राख्ने। एकदम सरल तरिकाबाट लामो समयसम्म नबिग्रिने खट्टी मिठी यसरी तयार हुन्छ। अब एउटा स्टिलको भाँडामा यसलाई एकैछिन सेलाउनलाई छोडिदिन्छु। यो पुरै सेलाइसक्यो, हेर्नुहोस् त, कतै खुडिएको छैन, कस्तो राम्रो छ। खाँदा पनि त्यत्तिकै मिठो छ। अब यसलाई चाहिँ सिसाको बट्टामा राख्नुपर्छ, प्लास्टिकमा होइन। सिसाको बट्टामा तलदेखि नै थित्तै अनि राख्दै गर्नुपर्छ, हावा पस्न दिनु हुँदैन। यसरी राखिएको आँपको खट्टी मिठी चाहिँ धेरै लामो समयसम्म पनि बिग्रिँदैन। हजुरहरूको खट्टी मिठी हाल्ने तरिका सेम हो कि फरक छ, कमेन्ट गर्न भने नबिर्सिनु होला।